साथीहरु आजको यस भिडियोमा तपाईहरुलाई YouTube को लागि फ्री भिडियो र फ्री अडियो कहाँबाट ल्याउने भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। त्यसैगरी नजिक रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला। त्यसपछि तपाईहरुले अब क्रोम ब्राउजर खोलेर एक्समा तपाईहरुले पिक्साबे लेख्नु होला। अनि यहाँ हेर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नु होला। यहाँ तपाईहरुले लाखौंको संख्यामा भिडियो फुटेजहरु तपाईहरुले पाउनुहुन्छ, जुन चाहिँ फ्रीमा रहेको छ। कुनै कुनै मात्रै पैसा तिर्नुपर्ने त्यहाँ देखाउँछ नै। डाउनलोड गर्नुभन्दा अगाडि तपाईहरुले हेर्न पाउनुहुन्छ। यहाँ सर्च गरेर कस्तो खालको भिडियो तपाईलाई चाहिएको हो यहाँ टाइप गर्न सक्नुहुन्छ। यसरी भिडियोहरु खोज्न सक्नुहुन्छ। डाउनलोडको लागि डाउनलोडको अप्सनमा गएर डाउनलोड थिच्नु भयो भने डाउनलोड सजिलैसँग हुनेछ र आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ कन्टिन्यू विथ पर्चेज भनेको छ। यो चाहिँ पैसा तिर्नुपर्छ भनेको र यस्तो खालको चाहिँ पर्चेज गर्नुहोस् भनेर आयो भने चाहिँ यो खालको चाहिँ डाउनलोड नगर्नु होला। म अर्को पनि देखाउन चाहिरहेको छु। अरु भिडियोहरु पनि देखाइरहेको छु, हेर्नु होला। अरु भिडियोहरु पनि रहेको छ, यो पनि हेरौं। कस्तो खालको चाहिँ भिडियोलाई डाउनलोड गर्ने र कस्तोलाई डाउनलोड नगर्ने भन्ने विषयमा म देखाउने छु। अब यो पनि हेर्नु होला। कन्टिन्यू विथ पर्चेज भनेको छ, यो पनि डाउनलोड नगर्नु होला। यस्तो खालको चाहिँ आयो भने तपाईहरुले डाउनलोड गर्न पैसा तिर्नुपर्ने हुन्छ। तर फ्री वाला पनि छ। फ्री वाला चाहिँ कस्तो हुन्छ भन्ने कुरा तपाईहरुलाई देखाउँदै छु। अहिलेको रहेको थियो पैसा तिर्नुपर्ने वाला र यो हेरौं यसमा के छ। यो भिडियो फुटेज टन्नै रहेको छ। यसमा हेर्न सक्नुहुन्छ। लाखौंको संख्यामा हुन्छ। इमेजहरु फोटोहरु पनि यो टन्नै हुन्छ। तपाईहरुले फ्रीमा लिन सक्नुहुन्छ र फ्रीमा लिने भन्नाले फ्रीमा कस्तो खालको लिने कस्तो खालको नलिने भन्ने हुन्छ। कस्तो खालको चाहिँ हामीले प्रयोग गर्न सक्छौं र कस्तो खालको सक्दैनौं भन्ने हुन्छ। त्यही भएर म तपाईहरुलाई कस्तो खालको लिन सकिन्छ भनेर देखाउन खोजिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्नु होला। यो भिडियो चाहिँ तपाईहरुले यस्तो खालको चाहिँ लिन सक्नुहुन्छ। हेर्नु होला, मैले डाउनलोड गर्दै छु। यो भिडियो चाहिँ तपाईहरुले युट्युबमा प्रयोग गर्नुभयो भने यस्तो खालको चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरुलाई कुनै पनि समस्या हुने छैन, कपिराइट आउने छैन र यस्तो खालको भिडियोहरु चाहिँ तपाईहरुले सजिलैसँग डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। अर्को भिडियो पनि तपाईहरुलाई देखाउँदै छु। यहाँ थुप्रै भिडियोहरु छ, हेर्न सक्नुहुन्छ। यो भिडियो कस्तो छ हेरौं। सजिलो छ। भिडियो डाउनलोड गर्न पनि
माथि डाउनलोड भनेर आएको हुन्छ। डाउनलोडमा थिचेपछि डाउनलोड सुरु हुन्छ नै। थुप्रै क्याटेगोरीमा हेर्न सक्नुहुन्छ। इन्ट्रोदेखि लिएर वालपेपरदेखि लिएर फरेस्ट यस्ता प्रकारका भिडियोहरू टन्नै पाउनुहुनेछ। पिक्साबे मा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ गुगल क्रोममा गएर। र यसरी अब त्यसैगरी तपाईहरुले गुगल क्रोममा गएर वाइटी स्टुडियो अर्थात् युट्युब स्टुडियोमा चाहिँ क्लिक गरेर यसरी अन गर्नुहोला। वाइटी स्टुडियो लेखेर त्यहाँ चाहिँ यसरी अन गर्नुहोला। र त्यसपछि लाइब्रेरी तल रहेको छ लाइब्रेरी हेर्न सक्नुहुन्छ, जहाँ रातो चिन्ह रहेको छ। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईहरुले भेट्नुहुनेछ थुप्रै म्युजिकहरू, विभिन्न साउन्डहरू तपाईहरुले थुप्रै पाउनुहुनेछ। थुप्रै साउन्डहरू रहेको छ, हेर्न सक्नुहुन्छ। डाउनलोड गर्नलाई सजिलो छ, डाउनलोड गर्न सक्नुहुन्छ। यसरी डाउनलोड गर्नुहोला। यसरी डाउनलोड गरेर आफ्नो भिडियोमा सजिलैसँग लगाउन सक्नुहुन्छ। बिना कपिराइट भिडियोहरू त्यसरी लगाउन सक्नुहुन्छ। तर कुनै कुनैमा भिडियोमा तपाईहरुलाई डाउनलोड गरेर तपाईहरुले चाहिँ प्रयोग गर्न नसक्ने पनि हुन्छ, प्रयोग गर्न नमिल्ने हुन्छ। त्यो चाहिँ रहेको छ सीसी लेखेको हुन्छ, त्यसमा चाहिँ त्यो चाहिँ डाउनलोड नगर्नु होला। सीसी लेखेको हुन्छ, त्यसमा चाहिँ डाउनलोड गरेर चलाउनु भयो भने चाहिँ त्यो चाहिँ कपिराइट आउन सक्ने हुन्छ। त्यसैले गर्दा भिडियो डाउनलोड गर्ने ठाउँको यो भिडियोको आइकन हेरी यस्तो सीसी आएको छ, सीसी लेखेको छ भने चाहिँ यस्तो खालको चाहिँ डाउनलोड नगर्नु होला। अरु चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ युट्युबले दिएको सुविधा हो, फ्रीमा दिएको छ। म्युजिक जति पनि प्रयोग गर्न सकिन्छ, फ्रीमा दिएको म्युजिकहरू हो। अहिले भनिएको सीसी लेखेको वाला चाहिँ डाउनलोड नगर्नु होला। त्यो चाहिँ डाउनलोड गरेर त्यो साउन्ड चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरुलाई अप्ठ्यारो पर्नेछ। त्यही भएर त्यो चाहिँ प्रयोग नगर्नु होला। यति भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला र अल नोटिफिकेसन अन गर्न नछुटाउनु होला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, बाई बाई।